जय मसीह। आज बिहीबार डिसेम्बर 18 तारिक पौष 3 गते। आजको शीर्षक रहेको छ जीवन सजिलोको लागि थिएन भाग 4। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हाम्रो जीवनमा खतरा आइपर्दा जति मान्छेको दिमाग एकैचोटि केन्द्रित हुन्छ त्यस्तो अरू बेला हुँदैन। एड्रेनालिन हर्मोन बढ्न साथ हाम्रो डीएनएमा बसेको भाग्ने कि लड्ने स्वभाव तुरुन्तै सक्रिय हुन्छ। मैले भर्खरै साथीसँग कुरा गर्दै थिएँ जसको क्यान्सर तेस्रो पटक अत्यन्तै अप्ठ्यारो, लज्जास्पद र डरलाग्दो शारीरिक लक्षणहरूसँग फर्किएको छ। मृत्युको डरले अन्धकार बादलले जस्तै गरी उनलाई 24 घण्टा घेरिरहेको छ। उनको उमेर करिब 60 को बीचतिर छ। त्यसैले साधारण रूपमा औसत आयुका हिसाबले उनले अझै करिब 20 वर्ष जति बाँच्न सक्ने आशा राख्न सक्छन्। हो, वास्तवमा उनलाई थाहा छ कि परमेश्वरले उहाँलाई चंगाई दिन सक्नुहुन्छ, तर के दिनुहुन्छ त? हो, उनलाई जीवन र मृत्युको डर पूर्ण रूपमा मनमा छाएको छ। अब तपाईँ सोचिरहनु भएको होला, बर्नी क्रिसमस आउन अझै 1 हप्ता मात्र बाँकी छ, अब यो कुरा किन? जवाफमा त्यसै डर, अस्थिरता कि उनीहरू सुरक्षित रहने छन् कि छैनन्, त्यो डर नै मरियम र युसुफलाई येशू जन्मिएको केही समयपछि लागेको थियो। मत्ती 2 को 13 पदमा यसो लेखिएको छ, तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यही बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। उनीहरू भागेपछि हेरोदले बेथलेम वरिपरिका 2 वर्षभन्दा कम उमेरका सबै बालकहरू मारिदिए। संसारको उद्धारकर्ता भनिएको येशूलाई उहाँको बोली फुट्नु अघि नै मार्न चाहन्थे। प्रिय मित्रहरू, येशू जन्मदेखि नै खतरामा हुनुहुन्थ्यो र हामी जान्छौँ कि अन्ततः उहाँ कहाँ पुग्नु भयो। उहाँ क्रुसमा झुन्ड्याइनु भयो र पछि महिमामा पुनरुत्थान हुनुभयो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।